He is the boom. Dhumdham ramailo ko lai. Oh my god. Yo to dar lagdo thyo yaar dai. हामी जर्नी सुरु गरेर है ब्रदर्स हाम्रो डेस्टिनेसन सोलो हो र हाम्रो विचार छ कि अब 24 आवर्स नै राइड गर्ने इट अराउन्ड टेक्स 12 आवर्स होइन हामी राति 11 बजी निस्केको सो लेट्स होप फर द बेस्ट गाइस आई एम भेरी एक्साइटेड र यो मेरो नयाँ अहिले गोप्रो हो सो आई एम रेडी टु अझ दामी दामी भिडियो निकाल्ने गर्दा गाइस मैले नयाँ गोप्रो 12 त्यहाँ चाहिँ ब्ल्याक एडिसनमा हाम्रो एडभेन्चर अझै रमाइलो बनाउनु पऱ्यो नि त ब्रो सो लेट्स डु दिस न्यू रेड गेट हामी गर्दैछौँ एकदम सुनसान छ तर आई लाइक इन द नाइट्स जे जे आएको सब देख्न सकिन्छ बिस्तारै जान सकिन्छ हाम्रो प्रहरी राईहरू दिदीमा हुनुहुन्छ जय महानकाल महानकालको मन्दिर गाइस र यहाँ बाटो सफा गर्दै चाहिँ काठमाडौँ एकदम क्लिन भएको छ आजभोलि द्याट्स ब्युटिफुल ओ माई गड डर लाग्यो यार गाइस यो त दिस इज डेन्जरस यस्तो कहिले पनि गर्नुहुन्न गाइस बरु बिस्तारै जाने ढिलो भयो नि के छ र बिस्तारै पुग्ने एकदम इम्पोर्टेन्ट हो गाइस कुदाउन सोच्न आफ्नो फ्यामिलीको बारे के हुन्छ होला यिनीहरूलाई तिमीहरू गयो भने बिस्तारै चलाउने के राति भएर बाह्र खालि के ब्रो बिन्दास होइन What you need more than that? A silence. अझ अगाडि हामी भद्रकाली मन्दिर एक राउन्ड हानेर अनि हाम्रो जर्नी सुरु गर्ने दिस इज आवर रिचुअल गाइस हामी सधैँ जाने अगाडि भद्रकाली मन्दिर चाहिँ एक राउन्ड हानेर जान्छौँ जर्नी राम्रो होस् भनेर हामी भद्रकाली मन्दिर पुग्यो एक राउन्ड हान्न आयो अब गाइस आज त अन्धकार रहेछ भद्रकाली मन्दिर त्यहाँबाट यस्तो राउन्ड हान्नु मिल्छ त्यहाँ अगाडि पेट्रोल पम्प छ गाइस अनि यहाँ झिने अन्धकार छ यार जे भद्रकाली इट्स अ भेरी होली प्लेस गाइस मलाई एकदम मनपर्छ त्यहाँ चाहिँ सधैँ जर्नी जाने अगाडि म यहाँ सधैँ एक राउन्ड हानेर जान्छु कि गाइस गुड भाइब्स दिन्छ क्या एक राउन्ड हानेपछि अहिले हाम्रो ब्यालेन्स आले कस्तो दामी बनाइदिएको छ यार चारैतिर बत्ती के पुरा युरोपियन फिल आउँछ गाइस काठमाडौँ पनि एकदम उज्यालो भएको छ र बारेन साह्रो गर्दा इज अ ग्रेट म्यान विथ ग्रेट डिड हाम्रो दाइ पछाडि आउनु भइरहेछ हाम्रो ब्रदर फुल राई ट्राफिक अझै बस्नुहुन्छ यार त्यहाँ पर्सन म्यान हामी यहाँ यो फुलबारी पुग्नुलाई लोकेसन चाहिँ बानेश्वर हामी जाँदैछौँ यहाँबाट यो लाइटहरू क्या दामी छ यार गाइस राति मजा लाग्ने के पिसफुल एन्ड इट्स सो ब्युटिफुल
It's feeling great, guys. Ride gonna be more than that. There's a beautiful breeze on us, guys. Damn it. Man, there are prior road, carry a profile picture change on it. There's a kid or rider. They are cooling down. Ekdam chitala cha. Ma leather jacket laa chu. Kinaki maathi solo ma it might be cold. The mountainous region ho. Ra high cha. Around 262 ki 264 kilometers. Hey guys, I'm not that sure hai na. Tethi sama cha ho. Hamro asti ka pala jada 12 ghanta thyakka laayo thyo. Aba let's hope 12 hours sama ride garna sakchhau hamile. We are full hype to adventure, but I, after a long time, I'm done last time, guys. I have no experience or share or not. It was the boy in a tour. Man, tour one is all about adventure, guys. Roma, I love our name. Having good memories with brothers, family, or so. Sati by so meeting new peoples. My man's here in Vietnam. In our story, or so no, what are one ago in our go. Good hammer, good hammer, good hammer, guys. Yes, my little more other than a video, but only content, but on try also. This is just awesome, guys, riding here. Oh, I'm a team, you need to pull out, guys. Story for us, guys. Yeah, that's a quite a haunted place only. And there's another man's little torso. And they were on the left side of Mondris, guys. You bat on Korea and Monte Hedinzo. One of the Tespoji or the torso is a combat. There are no Ambro Pura by Resident Roma, so Manjala torso, guys. Yo, Tingune, guys. Your triangle shape, not so. One bit of my two little guys. My Yamraza Borzani, guys. Egdom speed, my foot on the in order. Dollar no porto, Osiarun porto. Our Borisair speed, my foot on it. यो लेफ्ट साइडमा ठ्याक्क मन्दिर छ गाइस उही हो बनाएको अनि त्यसपछि तर्साउन छोड्यो कस्तो धुलो गाइस हाम्रो फोटो खिच्छ क्यामेराले यो भक्तपुर जाने बाटो हो गाइस यो चाहिँ जापानले बनाएको बाटो हो अहिले चाहिँ लाइटहरु राखेर हल्का ब्राइटन अप गरेको छ एन्ड इट लुक्स ब्यूटीफुल एकदम राम्रो देखेछ यार देश विकास भएको देखेर पनि एकदम खुसी लाग्छ नि गाइस कति सजिलो भएको छ लाइट चारैतिर बलेर सेफ पनि फिल हुन्छ के गाइस अहिले सबजना आफ्नो घरमा बिन्दास भएर बसिरहेछ हामी चाहिँ यहाँ बाटोमा Full riding Josma, the full adventure feeling man. Ray adventure man guys all about I'm log this one. Watch it till the end guys. Like and subscribe for my channel like guys. For more adventurous video kalai. The boon is always ready. Keep our yaar guys. Very dangerous. I'm here petrol station, guys. Petrol,
फुल अप गरेर सधैँ जानुपर्छ गाइस, किनभने हेडमा जर्नी लामो छ, 264 किलोमिटर्स भने नट अ जोक। नेपालमा फेरि ट्विस्टेड रोडहरू छ, हामी चाहिँ सिन्धुलीबाट जानुपर्छ र त्यहाँको टर्निङहरू त कडा छ गाइस, एकदम होसियार गरेर चलाउनुपर्छ। सानो छ बाटो, झन् माइग्रोहरू डेन्जर पेलेर आउँछ। अनि त्यहाँ माथि एउटा सिसाइ सिसा भएको मन्दिर छ गाइस, दामी छ त्यो प्लेस गाइस, म तपाईँहरूले देखाउँछु। बाटो हल्का कच्ची रहेछ तर इज ओके, फेर पिच्छु भयो। हजुर दाइ, पेट्रोल हजुर फुल गरिदिनु न दाइ। दुइटै एउटामा हेरेँ, यहाँ बिचमा फलाम छ दाइ, हाम्रो सोलो दाइ, हजुर सोलुखुम्बु। हजुर रातभरि 12 घन्टा जति लाग्दो रहेछ दाइ, ननस्टप जाने पर राति सेफ छ नि दाइ, देख्छ गाडी चढे आएको पनि। ओहो धन्यवाद दाइ, रेस्ट गर्दै जानु हो दाइ, यसैबाट कन्टिन्यू गरिदिउँ। हजुर यहीबाट कन्टिन्यू गर्नु नि दाइ, अर्को बाइक पनि धन्यवाद दाइ। राम्रो स्टेसनको दाइले पनि हामीलाई एकदम बेस्ट विशेष दिएको छ, वाट्स अवसम गाइस, रन इज गेटिङ जस्ट बेटर एन्ड बेटर एभ्री सिङ्गल स्टपमा। पेट्रोल फुल गरिसक्यो, टक्क तपाईँले यहाँ भरेको देख्न सक्नुहुन्छ, टाइम 11:23 भएको छ। अराउन्ड 12 लिटर जति खाइसक्यो गाइस दुइटा बाइकमा गरेर। फुल भयो दाइ, हे दाइ सुन्छ दाइ, धन्यवाद दाइ। हाम्रो यात्रा फेरि सुरु भयो गाइस, फुल ट्याङ्कीमा ब्रदर्स, हाम्रो दाइ अगाडि हुनुहुन्छ। हामी टु ब्रदर्स धेरै ठाउँमा ट्राभल गरेको छ, धेरै ठाउँमा एडभेन्चर एकदम असम भएको छ गाइस, र मिल्ने दाइ कि साथी चाहिँ ब्रो चारै वर्ल्डमा घुम्न जान्छ युट्युब, त्यस्तो हो कि फ्रेन्डसिप भन्ने चिज नै र ब्रदरहुड भन्ने, दस वर्ल्ड इज ब्युटिफुल एनी ह्याप पिपल माया गर्छ र साथ छ तिमीहरूको। डलाउँदो रहेछ अरे यो, हामी जाँदैछौँ गाइस, कस्तो डार्क है, उता हल्का अगाडि ब्राइटन अप भइरहेछ लाइट्सहरूले, यहाँ चाहिँ धेरै स्पिडमा कहिले पनि कुदाउनुहुन्न गाइस, यहाँको स्पिड लिमिट चाहिँ 50 छ, इफ त्योभन्दा हाई गयो भने चाहिँ फाइन लाग्छ है गाइस, ट्राफिक पुलिसहरू आजभोलि बस्छ, त्यो राम्रो हो के, सेफ्टीमा कुदाउनु पर्छ गाइस। टिपलले काट्दैछ, तपाईँको पछाडि टिपर आउँदैछ है दाइ, य
the place or guys, guys. But light or Ramna sir. It's bright. Bhaktapur yahan left side bata jana milcha guys. Shortcut parcha. Yahan bata bancha halka agadi bata pani jana milcha guys. माथि आकाश देख्नु भयो दाइ ढुडी खेलतिर चिसो हुन्छ है दाइ पानी पनि पर्न सक्छ चिसो भएर गाइस मान्छे अन्छी बनाउनु पर्यो के तर हामी यहाँ रोकेको मरा दाइ स्कुलमा अघिसम्म गर्मी थियो अब चिसो भइसक्यो दाइ You see, there are all in a salmon out there, get a door of Pasinara. Ready to go, sir. Let's do this. Mobby started out there today. Was put there, Mara Paramo put on together, door last up. अनि बिस्तारै जान्छौँ गाइस हाम्रो चाहिँ केही हरी छ नि अरू आनन्दले सेफली पुग्ने हाम्रो डेस्टिनेसन हो हामी राइड रमाइलो पारामा अर्कै जान्छ गाइस चार हेर्यो एम्बुलेन्समा आएको मान्छेको बाटो चाहिँ हेर्यो मान्छे Hey, Sambo! Inside man, Sambo come on this guys. It's awesome. Ride is getting better, guys. No my load, it's good thing. No my load, it's up. Uno na, green hill, guys. And we have reached it. We are in Dudhkunda, guys. Around 40 kilometers that you have. It's good. 12 bajera, 12 bajera, 8 minute pa. Ano po sa yung da? Ano na? Bike ba to? Ano yung ano yung da? Sports yung yata, ano? Damn it, coffee on the table. So I'm here, okay, on the conversation. Freshen up our minds before a long tour to Solu. This is a man of honor in day. Sunset is the mother. I'm solo somebody. Teaser is a yeah. Vita milk coffee or dinner. Right. I'm a YouTuber, bro. Okay. Yeah, bro. Dita YouTube channel, bro. I can subscribe for the night. I'm not a studio, bro. I'm an editor. Hey, okay. Bro. I'm not a studio. I'm not a studio. I'm not a studio. I'm not a studio.
चिस चिसो रहेछ यहाँ ब्रो, थाहै नभएको अलि तल पुगेपछि त भगुन्डेतिर पुगेपछि त हप्तो हुन्छ अलि तल पुगेपछि हामी आज सिलगढी गएर भोलि राति बसेर पर्सि बिहान फेरि फर्किहाल्छ अचानक उसले पनि प्लान बनाइदियो भयो भने यस्तै प्लान भयो नि दुईवटा मिनरल वाटर पनि दिन्न चिसै हुन्छ नि दाइ दुइटा गर्थ्यौँ न है दाइ दुइटा यो गर्थ्यौँ न दाइ हजुर हजुर एउटा होइन दाइ पर्दैन राइस वाटर एकदम इम्पोर्टेन्ट छ टुर जाँदाखेरि डिहाइड्रेसन भयो भने एकदम टेन्सन हुन्छ गाइस सो अलवेज क्यारी वाटर वाइल ट्राभलिङ गाइस केही होइन भोकसोक मार्नुको लागि पनि काम लाग्छ कि भुलाइरहेको छ भने बाटोमा के खाने कतिको त्यस्तो सर्कमस्टान्सेसहरू पनि आउँछ तर पानी सधैँ बोक्नु गाइस टाइट गरेर राख्यो भने चाहिँ त्यो झर्दैन यहाँ त आज चिसो छ गाइस पानी पर्ला जस्तो भइरहेछ हजुर इन्स्टामा पनि छ ए हुन्छ नि ब्रो हजुर काट्छ भने त्यो ब्रो मेरो त्यहाँ नम्बर छ होइन लास्टमा 33 भएको नत्र भाइबरमा यसरी पढाइदिनु न म एड गर्छु नि केटाहरूलाई ए ओहो हजुर ए हुन्छ नि ब्रो म भन्छु नि केटाहरूलाई नाइस टु मिट यु है मेरो नाम चाहिँ भर्दैन है ब्रो ए हामी चाहिँ रातभर 24 ठ्याक्क 12 घन्टा लाग्छ ब्रो हो धन्यवाद दिदी हस् है त ब्रो जान्छ है हाम्रो राइडिङ पार्टनर्सहरू छ
सँगै जाने भन्दैछौँ. सो इट्स गन बी असम गाइस. दिस एडभेन्चर इज गेटिङ बेटर बाई बेटर. दामी भइरहेछ, दामी भइरहेछ भाइ. हुन्छ, घोप्रो सिधै छ नि दाइ. म चाहिँ यस्तो दूर जान्छु है सधैँ. डेन्जरस छ. अस्ति आइरहेछ ब्रदर्सहरू पनि आइरहेछ. सो गाइस, यो गाडो पार्टमा आदि बाटोसम्म पुरै धुलो छ यार बाटो. हामी चाहिँ सर्टकट 8 किलोमिटर जति सर्टकट भन्नु पऱ्यो यहाँबाट गयो भने चाहिँ. मैले भन्नै दिन्छु गाई जा. केटाहरू आउँदैछन् हाम्रो पछाडि. राम्रो राम्रो मान्छेहरू भेट्छ कि गाइस राइड जान थालेपछि. एडभेन्चर इज अल अबाउट मिटिङ न्यू पिपल गाइस एन्ड इन्जोइङ द मोमेन्ट्स. यो चाहिँ बाटो सेल्फी डाँडा जान्छ गाइस. सर्टकट पर्छ हाम्रो सेल्फी डाँडा छ. अब त्यहाँ भ्यू छ. अब एउटा पार्क जस्तो डेटिङ स्पट हो प्रायः जस्तो मैले बुझेँ अनुसार चाहिँ. अघि नै केटाहरू चाहिँ आफ्नो टी सर्ट बिजनेस रहेछ अनि हामीलाई एड गर भन्नुभएको थियो कि. दामी दामी टी सर्टहरू निकाल्दो रहेछ यहाँमा र केटिएम ड्युक कलर चाहिँ अलि निकाल्दा रहेछ. त्यो रेसिङ खालको टी सर्टहरू अपराउनु कुराउनु मजा आउँछ गाइस. म चाहिँ त्यस्तो स्पिडमा चलाउनु परेन. एयर राइड इज सेफ. कुकुरहरू सुत्रिरहेछ. अझ बाटो राम्रो हो यहाँ. भर्खर भर्खर नयाँ नयाँ पिच हो यो. इज ग्रेट. मर्निङमा सेफमा जाने गाइस. यो सब होटेलहरू हो गाइस. बहरला जस्तो गरेर यार गायो रिजोर्ट पाले दाइ बसिरहेको छ. अब अफ रोड सुरु भयो गाइस. हामी सेल्फी डाँडा पुग्न लगाएको छौँ. यहाँ त हल्का जङ्गली छ बाटो. कुनै कुनै ठाउँमा हल्का बिग्रिया पनि छ. बक्सहरू के धेरै
यो बाटोमा त रहे खत्तम के बाटो गाइस इट्स गेटिङ वर्स त्यसपछि चाहिँ बाटो राम्रो छ अब त अगाडि सब ठिक छ दाइ हामी बिस्तारै आउँदैछौँ फाल्टो छ दाइ गाइस होस् भनेर चाहिँ पर्छ अब ठुलो चाहिँ छैन बाटो चाहिँ हल्का पिच आदि कच्ची अनि रिच सेल्फी डाँडा दामी बनाएको छ यो ठाउँ पनि गाइस अझ एउटा रेस्टुरेन्ट छ यही सेल्फी डाँडा गाइस सेल्फी डाँडा गाइस झन्डै लड्यो यार दामी छ गाइस कस्तो पिसफुल के पुरा हावाको साउन्ड चल्दैछ र नेपालको फ्ल्याग जय नेपाल सुन्दर शान्त विशाल जे नै हुनसक्छ ब्रो पानी पऱ्यो भने चाहिँ खत्तम हो कि अबसम्म त कडा भइरहेछ पोजिटिभ त हुनै पर्छ यार ब्रो न त गाह्रो छ अनि फेरि सुरु गरेँ एकछिन ब्रेक दिएर मोमेन्ट इन्जोय गरेर त्यो साइलेन्सको अर्थात् डर चम्किरहेको छ गाइस रेनिङ चाहिँ प्रोबेबली इट माइट रेन म भन्न सक्दैन त्यो कुरामा त ओहो सुन्नुभयो त गाइस सत्यानाश हुन्छ त है पानी पऱ्यो भने त गाइसहरू आइरहेछन् न्यू फ्रेन्ड्सहरू भेट्यो अलङ द वे जर्नीमा राइड इज गेटिङ बेटर गाइस केटाहरू पनि फ्री भएर घुम्न आएछ सडन प्लान भएर चाहिँ हाम्रो जस्तो हामी पनि सडन प्लान भएर मात्र आएको हो यहाँ गइदियौँ भने ठिक छ नि त गइदियौँ भनेर रमाइलो पनि गर्नु पऱ्यो नि गाइस चिसो भने बढा छ इट्स गेटिङ कोल्ड सर्टकटको एन्डिङ पुन लाग्यो अब हामी मेन रोड निस्किन्छौँ गाइस दिस इज द मेन रोड यहाँ चाहिँ पुलिसको अपार्टमेन्ट छ पुलिसहरू बस्छन् यहाँ यस्तो बाटोमा चाहिँ पुलिसहरू मेन रोड निस्किहाल्यो गाइस
आउँदैछन्, म पनि आउँदैछु दाइ पछाडि। यो बाटो चाहिँ हल्का डेन्जरस छ। आकाशले चाहिँ साथ दिँदैन जस्तो आएर चाहिँ गाइस मलाई। थ्याङ्क यू ब्रदर। भात बिजुली चम्किरहेको छ यार दाइ। गोब्रामा आइरहेको छ दाइ। This is something. Oh ho. Maza aa raha hai guys. Just enjoying the moment. Riding bhaneko ta mero ekdam favorite chiz ho guys. र यो राइडमा म आफूले जे एक्सपिरियन्स गर्छु गाइडहरूलाई पनि त्यो एक्सपिरियन्स गर्न चाहन्छु, मैले कस्तो पर्सपेक्टिभमा देख्छु भनेर के। ओहो द लाइटनिङ्स म्यान, दे आर गेटिङ इन्टेन्स। झन् झन् कडा लाइटनिङ आउँछ र पाउँदैछु दाइ। मेडिकल गाडी जान दिनुपर्छ गाइस। मेडिकलको गाडी हो दाइ। बाटो यस्तै छ, पिच छ तर राम्रो छ। मर्निङहरूमा चाहिँ मजा आउँछ गाइस। धेरै घुमरो बाटोहरू छ यहाँ। भत्ता चाहिँ लिडिङमा छ, म सेकेन्डमा र हाम्रो केटाहरू पछाडि छ थर्डमा। गिटीमा चाहिँ एकदम स्लो हुनुपर्छ है। हो दाइ, बवाल भइरहेको छ कि। तिमाल जाने बाटो हो नि त दाइ। यहाँ त पुरा उज्यालो छ गाइस, दामी छ यहाँ बाटो। कुकुरहरू चाहिँ डर हुन्छ। ब्युटिफुल प्लेस, उज्यालो छ।
यहाँ पानीतिर चाहिँ पर रहेको छ दाइ आउँदैछ दाइ पछाडि बिस्तारै थ्याङ्क यू दाइ रे अन्धकार छ है यो बाटो त यो त डर लाग्दो थियो यार दाइ आछ गाइस यार कस्तो बिजुली चम्केको वो हो getting intense bardi basala 141 kilometers jati dekhera cha 150 bata original destination bata oho agare ambulance rogira cha यहाँ कि एउटा रिजोर्ट छ यार बेला फार्म रिजोर्ट ओहो रेन्जर बाटो थ्याङ्क यू दाइ सानो भिडियो पुगे गाइस हामी पानीको लेभल चाहिँ हल्का घटेको छ पटेको सबै सुनसान के गाइस सबजना आफ्नै घरमा आनन्दले सुतिरहेको छन् भिडियो खिच्न त्यो दुध के अरे के छ र क्या दुधकुण्ड है राम्रो पुग्नु सकेर हेरौँ के हुन्छ हजुर सल्लेरीबाट फर्क्यो अहिले अलिक पाप गरेर अब चाहिँ नाच समय जाउँ हस् दाइ गुड नाइट धन्यवाद दाइ एन्ट्री दिएर च्याएर जर्नी सुरु गर्न गाइस फेरि हल्का पानी पर्दैछ गाइस तर अरू कुरा त सब ठिक छ गर्मी हो है प्लास्टिक च्यातेर पानी पर्दैछ गाइस पर्दै रहेछ यार पानी त
बाटो चाहिँ खत्तम छ। पानी पर्दैछ गाइस, छिनछिन अघि जस्तो चाहिँ परेको छैन, अघि न त बबाल पानी परिरहेको थियो गाइस। पानीको तप तप हान्न क्या रमाइलो लाग्ने क्या बाइक चलाउँदाखेरि। एकदम रमाइलो लागिरहेको छ गाइस, दामी के बाटो। ओहो साइडमै खोला छ गाइस, बाटो चाहिँ घोरो भएको छ, टर्निङहरू दामी। आकाश पनि कराउँदैछ विथ लाइटनिङ, नेचर र स्मेल दामी के। अर्को साइडमा डाँडा छ गाइस, तल खोला बग्दैछ, त्योभन्दा के चाहियो हामीलाई। बेस्ट थिङ वाट एभर क्यान ह्यापन वाइल राइडिङ। गेट पुग्यो गाइस, पानी अझै हल्का पर्दैछ, राइड इज बिङ एडभेन्चरस। अझ हल्का कुल भयो यहाँ साइडमा, खोला छ नि त, बेलुका चिली हुन्छ के। बाटो चाहिँ बिचदेखि नै इट्स लिटल बिट मेसी, कुनै कुनै ठाउँहरूमा क्वाइट मेसी। तर यहाँ त बारी बारी के गाइस, हजुर बाटो खाली छ, दामी फिलिङ। म चाहिँ धेरै स्पिडमा कुदाउँदिनँ गाइस, पानी पनि पर्दैछ, इट्स बिङ असम। आइ एम एक्साइटेड अबाउट दिस टुर गाइस, आज रेडी फर लङ मुभमेन्ट यार। गोप्रो किनेदेखि अरू सामानहरू इक्विपमेन्ट थप्नु पनि हल्का टाइम लाग्यो क्या गाइस, हल्का मेहनत गरेर ब्रो गाइस, पैसा जम्मा गरेर इक्विपमेन्ट किनेर अनि वी वेन्ट फर द राइड गाइस, इट्स टोटली वर्थ इट। ग्रेट मेमोरिज आर मेड के यस्तो एडभेन्चरमा। पानी पर्दैछ वायर, कहाँ हो के गाइस, राति त झन्। हामी यहाँ होटलमा बस्न गाइस, पाल्दा छैन दाइ, नाइट बस्नै पर्ने भयो कि, गाह्रो भयो कि गाइस, गाह्रो गाह्रो गरेर गर्नुहुन्न कि। सन्चनुहोस् दाइ, दामी छ यो रिजोर्ट गाइस, छोप्नै हुन्न नि यस्तो पानी परिरहेको छ।
स्मार्ट चोइस म त भन्छु दाइ स्मार्ट चोइस यो दाइ यो ब्याग बर यो ब्याग बोक्दिन न म यो बोक्दिन्छु दाइ ओहो धन्यवाद है दाइ एकदमै अलार्म बजेर टेन्सन गएछ यार होटल चाहिँ यस्तो छ गाइस दामी छ होम यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो पुरै नेचर के हुन्छ कटेज हजुर धन्यवाद है गुड नाइट दाई यस्तो छ गाइस दामी छ त्यो टोइलेट भयो